जय मिश्र तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हामी सारा पाखरिनज्यूको मुखारविन्दबाट परमेश्वरको जीवित वचन सुन्न गइरहेका छौँ र संसारभरिबाट हाम्रो जय मिश्र टिभीलाई हेरिरहनु भएका हाम्रा लाखौँ दर्शकहरूको लागि वचनको सेवा गर्नको लागि सारा पाखरिन परमेश्वरको छोरी आउनु भएको छ। हजुर, जय मिश्र। जय मिश्र। यहाँको माझमा आज म अधिकारको बारेमा वचन बाँड्न आइराखेको छु र म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। मत्ती 18:18 पद म पढ्नेछु र यसबारे म तपाईँहरूको माझमा बताउनेछु। मत्ती 18:18 यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे पाछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। मेन परमेश्वरको वचन पढेर सुनेमा परमेश्वरले आशिष दिनुभएको होस्। र यो वचन चाहिँ आज परमेश्वर प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई बाँध्ने अधिकार दिनुभएको छ। परमेश्वरले जहीँ पनि हामीलाई अधिकार दिनुभएको छ, तर कतिचोटि हामी यो अधिकारमा रहन सक्दैनौँ र यो अधिकार चलाउन सक्दैनौँ। कारण चाहिँ यो हो कि आज तपाईँ र म परमेश्वरको वचन अनुसार प्रभुको पाइलालाई नपछ्याएको कारणले गर्दाखेरि र परमेश्वरको वचनको विधि विधान अनुसार नहिँडेको कारणले गर्दाखेरि र कतिचोटि हामी मण्डलीको अधीनमा पनि नरहेको कारणले गर्दाखेरि आज तपाईँ र मलाई यो अधिकार दिएको पनि चलाउन नसक्ने अवस्थामा पुगेका छौँ। तर यो वचनले भनेअनुसार चाहिँ आज तपाईँ र मलाई यसरी अधिकार दिनुभएको छ, पृथ्वीमा जे कुरा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जे कुरा फुकाउनेछौ त्यो स्वर्गमा फुकाइनेछ। कति राम्रो तरिकाले परमेश्वरको वचनले भनेको छ, तर यो वचनअनुसार चाहिँ आज ख्रिस्टियनहरू धेरै बाँधिराखेको छ। कारण यसरी बाँधिएको छ, अहिलेको दिनहरूमा गनगनको कुराले बाँधिएका छन् र कति रोग र बिमारले बाँधेका छन्, कतिजना प्रश्नको कुराले बाँधेका छन्, कतिजना अशुद्ध कुराले बाँधेका छन्, कतिजना आज त्रासुवाको बन्धनमा बाँधेका छन् भनेदेखि कतिजना अभावको कुराले बाँधेका छन् र कतिजना आज संसारको इच्छा चाहनाको कारणले गर्दाखेरि बाँधेका छन्। अन्त यही बाँधेको कारणले गर्दाखेरि आज दुष्ट कुरालाई चाहिँ तपाईँ र मैले बाँध्न सकेका छैनौँ। आज तपाईँ र मैले बाँध्ने भनेको चाहिँ दुष्ट कुरालाई बाँध्ने हौ, दुष्टको शक्तिलाई बाँध्ने हौ र त्यसको शक्तिलाई आज फैलिन नदिन र परमेश्वरको राज्यलाई चाहिँ आज विस्तार हुनका लागि र परमेश्वरको राज्यको आज तपाईँहरूमा सन्दुक भएर अगाडि बढ्नका लागि चाहिँ परमेश्वरले यो अधिकार दिनुभएको छ। तर आज यो वचनअनुसार चाहिँ आज तपाईँहरूमा बाँधिराखेका छौँ, आज तपाईँ र म बाँधेका छौँ भनेदेखि यही वचनअनुसार आज तपाईँ र म भित्र भएको दुष्टै कुरालाई चाहिँ आज तपाईँ र मैले पहिलोचोटि बाँध्न पर्दछ। तपाईँ र ममा भएको आज गनगनको कुरालाई बाँध्नु पर्यो, प्रश्नको कुरालाई बाँध्नु पर्यो र असन्तुष्टिपनालाई बाँध्नु पर्यो, रोग र बिमारलाई बाँध्नु पर्यो र लोभको कुरालाई पनि बाँध्नु पर्यो। आज कतिजना लोभ गरेर दशांश दिँदैन, मुठी दान दिँदैन, यो कुराले गर्दाखेरि पनि हामी बाँधिराखेका हुन्छौँ र कतिचोटि हामी सङ्गति नगइकन अल्छी र आलस्यको कारणले बाँधिराखेका हुन्छौँ र कतिचोटि चाहिँ हामीलाई यसो कुरा कसैको मान्छेको व्यवहारहरू आचरणहरू देखेर हामी बाँधिराखेको हुन्छौँ, सङ्गतिमा जाँदैनौँ। आज तपाईँ र मैले मान्छेलाई हेर्ने होइन, मान्छेसँग चाहिँ प्रभु यीशु ख्रीष्टमा भइकन प्रेममा तपाईँ र म अगाडि बढ्ने, तर परमेश्वरको वचनअनुसार उहाँको वचनले तपाईँ र मलाई भनेको छ सभाको दिनमा चाहिँ एक ठाउँ भेला हौ। यही वचनअनुसार चाहिँ आज तपाईँ र म भेला हुन सक्नु पर्दछ र सङ्गति गर्नु
गर्न पर्दछ। कतिचोटि सङ्गतिमा पनि फेरि यसरी आउँदछ, कोही आउँदछ सङ्गतिमा निको हुनका लागि मात्रै आउँदछ, कोही आउँदछ सङ्गतिमा क्रिसमस आइस आउन थालेपछि आउन थाल्दछ, कोही आउँदछ सङ्गतिमा आउँछ बसेको ठाउँलाई तताउन मात्रै आउँदछ, कम्ती मात्रै आउँदछ जिउँदो वचनअनुसार परमेश्वरसँग सङ्गति गर्नको लागि। आज तपाईँ र म सङ्गति आउनु भनेको चाहिँ जिउँदो वचन चाहिँ वचनले चाहिँ आज मलाई के भन्दछ, के सिकाउँदछ, र परमेश्वरको वचनले मेरो बारेमा के देखाउँदछ, र परमेश्वरले आज मलाई सँगै दिनुहुन्छ भनेर आज तपाईँ र म आउनु पर्दछ। जब यसरी आउँदछ भनेदेखि परमेश्वरको जिउँदो वचनले नै तपाईँ र म भित्र भएको बन्धनहरू सबै टुक्र्याउनु हुनेछ। आमेन। परमेश्वरको वचनले यसरी तपाईँ र मेरो जीवनलाई अहिलेको दिनहरूमा अधिकार दिएर पनि यो अधिकारमा तपाईँ र म चल्न सकेका छैनौँ। यो अधिकारमा चल्नका लागि आज तपाईँ र मैले चाहिँ तपाईँ र म भित्र भएको दुष्टै यिनै दुष्टै कुराहरू र रोग र बिमारलाई बाँध्नु पर्दछ, तपाईँ र मेरो परिवारमा भएको दुष्टै कुरालाई बाँध्न पर्दछ, तपाईँ र मेरो मण्डलीमा भएको दुष्टै कुरालाई बाँध्न पर्दछ, तपाईँ र मेरो समाजमा भएको दुष्टै कुरालाई बाँध्न पर्दछ, तपाईँ र मेरो देशमा भएको दुष्टै कुरालाई आज तपाईँ र मैले बाँध्न सक्नु पर्दछ। जब यसरी तपाईँ र मैले जिउँदो परमेश्वरको वचनले वचनले दिएको अधिकारमा तपाईँ र मैले बाँध्दछ भने त्यो बाँधिनेछ, र परमेश्वरको शक्ति पवित्र आत्माको शक्तिलाई जब खोल्दछौँ पवित्र आत्माको शक्ति खोलिनेछ, र पवित्र आत्माको शक्तिले नै आज तपाईँ र मलाई चलाउनु हुनेछ। आज तपाईँ र मलाई माध्यम बनाएर यो शक्ति अधिकार दिनुभएको छ, यो अधिकारमा किन आज तपाईँ र म छैनौँ, किन आज तपाईँ र म यो अधिकारमा खडा हुन सक्दैनौँ, किन आज तपाईँ र म साक्षीको जीवन हुन सक्दैन, किन आज तपाईँ र म गवाईको जीवन हुन सक्दैन। त्यही कारणले आज कतिजनालाई भन्ने गर्दछ क्रिस्चियन भएर फापेन भनेर भन्दछ, किनभनेदेखि जिउँदो परमेश्वरले जिउँदो वचनले दिएको यो वचनको अधिकार आज तपाईँ र मैले अधिकार पूर्ण तौरले चलाउन नसकेर तपाईँ र म आफै पनि वचनभित्र नभएको कारणले जब तपाईँ र म जिउँदो परमेश्वरको वचनभित्र रहँदछौँ र यो वचनभित्र रहेको बाटोले यो वचनले नै काम गर्नेछ। अन्त यही वचनअनुसार तपाईँ र मैले जब तपाईँ र म भित्र भएको कपटीपनहरू घमण्डको आत्माहरू लोभको आत्माहरू रोग र बिमारहरू दुष्ट कुराहरूलाई आज रिस र घमण्डको आत्मा लडाएर झगडाको आत्मालाई बाँध्दछ भने त्यो कुरा सबै बाँधिनेछ। पवित्र आत्माको शक्ति गलाती 5:22 वचन दोस्रो तिमोथी 1:7 वचनलाई हामीले खोल्दछौँ भने त्यो खोलिनेछ, र आज तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो परिवारमा तपाईँ र मेरो मण्डलीमा यो वचनअनुसार काम गर्नुहुनेछ। त्यसरी नै दोस्रो इतिहासको 1 वचनअनुसार आज तपाईँ र मैले परमेश्वरको अभिषेकलाई खोल्दछौँ भनेदेखि परमेश्वरको अभिषेकमा तपाईँ र म माथि तपाईँ र मेरो परिवारमाथि तपाईँ र मेरो मण्डलीमाथि खनेर आउनेछ। तर तपाईँ र मैले चाहिँ आज परमेश्वरलाई कतिको आज भेट्नका लागि परमेश्वरको समीप तपाईँ र म प्रार्थनामा कतिको आएका छौँ, वचन अध्ययनमा तपाईँ र म कतिको आएका छौँ, सङ्गतिमा कतिको आएका छौँ, र तपाईँ र म कतिको आज परमेश्वरको वचनले दिएको विधि विधान जो प्रस्थान 15:26 वचनले दिएको विधि विधान युसु 1:8 वचनको विधि विधान अनुसार आज तपाईँ र म कतिको छौँ त, यो विधि विधानमा आज तपाईँ र म नभएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई दिएको अधिकारमा तपाईँ र म खडा हुन सकेका छैनौँ। तर यो विधि विधानभित्र तपाईँ र म छौँ भनेदेखि त आज तपाईँ र मैले जे कुरा दुष्टै कुरा बाँध्दछौँ त्यो बाँधिनेछ, र आज परमेश्वरले तपाईँ र ममाथि उहाँको आशिष उहाँको शक्ति उहाँको अभिषेक खोल्दै हुनुहुन्छ, र खोल्नु मात्र होइन उहाँले तपाईँ र मेरो हरेक योजनालाई पनि सफलता दिनुहुनेछ, र तपाईँ र मैले गर्ने हरेक काममा पनि परमेश्वरले उन्नति गराउनुहुनेछ। त्यति मात्र नभएर जब तपाईँ र मैले परमप्रभुको नजिकमा आइकन प्रार्थना गर्दछौँ भनेदेखि यिर्मयाह 29:12-13 वचनअनुसार उहाँको नजिकमा आएको प्रार्थना उहाँले सुन्नुहुन्छ। जब हामी उहाँको नजिकमा जान्छौँ उहाँ पनि तपाईँ र मेरो नजिकमा आउनेछ। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले दिएको अधिकारमा तपाईँ र म खडा हुन सक्नु पर्दछ। तपाईँ र म परमेश्वरको वचन ध्यान त्यस पछाडि प्रार्थना र सङ्गति यो 3 तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अर्को 3 तपाईँ र मेरो जीवनमा इमान्दारी आज्ञाकारी र त्यस पछाडि सत्यतामा तपाईँ र म चल्दछौँ भनेदेखि आज यो इमान्दार यो अधिकारले तपाईँ र मेरो जीवनलाई हतियार बनाइकन चलाउनु छ। जहाँनिर परमेश्वरको वचनले हिब्रू 1:7 वचनमा लेखिएको छ, भजन सङ्ग्रह 104:4 वचनमा लेखेको
लेखेको छ, यो अधिकारहरू पवित्र आत्माले तपाईँ र मलाई दिनुभएको छ। त यही अधिकार अनुसार आज तपाईँ र म कतिको चल्दैछौँ, तपाईँ र म कहाँनेरि छौँ, कतिजना यसरी पनि हुँदछ, मलाई प्रार्थना गरिदिनुहोस् न। त प्रभुको दर्शन के हुँदछ, प्रभुको आवाज के हुँदछ, जिउँदो परमेश्वरको वचनलाई नै तपाईँले खोज्नु भएन र दर्शन र आवाजलाई मात्रै खोज्नु भयो भने काम छैन। पहिलो कुरा त तपाईँ वचनमा जानुहोस्, वचनबाट नै परमेश्वरले बोल्नुहुन्छ, वचन पढेर वचनअनुसार जिउनुहोस्, तब परमेश्वरको आवाज तपाईँलाई आउनेछ, पवित्र आत्माले दर्शन तपाईँलाई दिनुहुनेछ, पवित्र आत्मा स्वयं तपाईँसँग बोल्नुहुनेछ। तर यदि तपाईँले दर्शन र आवाज मात्रै खोज्दै हुनुहुन्छ भनेदेखि जिउँदो परमेश्वरको वचनलाई एकतिर राखेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको जीवन काम छैन, तपाईँको जीवन काम छैन। तर जिउँदो वचन अनुसार जब तपाईँ अगाडि बढ्नुहुन्छ तब तपाईँको लागि परमेश्वरले पवित्र आत्माले तपाईँलाई देखाउनु हुने कुराहरू देखाउनुहुन्छ, भन्नुपर्ने कुराहरू भन्नुहुन्छ र उहाँले तपाईँलाई बोलाउनुहुन्छ। यसरी पवित्र आत्माले चाहिँ आज तपाईँ र मेरो जीवनमा दिनुभएको अधिकार अनुसार चम्काउन चाहनु भएको छ। जहाँनेरि मत्ती पाँचको सोह्र पदको वचनमा लेखिएको छ, आज तपाईँ र म केमा चम्किँदैछौँ, अशुद्ध कुरा खाएर चम्किँदैछौँ, ताजुवा खेलेर चम्किँदैछौँ, अथवा क्यारम बोर्ड खेलेर चम्किँदैछौँ, कि आज मौज मस्ती गरेर चम्किँदैछौँ, कि इन्टरटेनमेन्ट, अहिले क्रिस्चियनहरूलाई धेरै इन्टरटेनमेन्ट चाहिएको छ, अन्त यही इन्टरटेनमेन्टले गर्दाखेरि अहिलेको दिनहरूमा धेरै रोग र बिमार आइराखेको छ। तपाईँ र मैले त यो रोग र बिमारलाई पनि आज बाँड्ने अधिकार दिनुभएको छ नि त। र जब तपाईँ र मैले इन्टरटेनमेन्ट गर्ने समयमा परमेश्वरको वचनमा इन्टरटेनमेन्ट गऱ्यौँ भनेदेखि परमेश्वरको जिउँदो वचनले चाहिँ आज तपाईँ र मलाई चम्काउनेछ, जिउँदो वचनले चाहिँ आज तपाईँ र मलाई शक्ति दिनेछ। त्यसै कारण त मसाले भनेको छ नि त, लास्टमा तरिसकेपछि भनेको छ, हे परमप्रभु तपाईँ मेरो बल हो, तपाईँ मेरो शक्ति हो, कति राम्रो तरिकाले भनेको छ। आज तपाईँ र मैले भन्नु सकेका छौँ कि छैनौँ त, आएर आत्था गर्दै तपाईँ र म डक्टरकोमा जाँदैछौँ कि, डक्टर नचाहिने होइन चाहिन्छ, कुनै बेला डक्टरद्वारा भएर पनि हामी जानुपर्छ, औषधिद्वारा भएर पनि जानुपर्छ। तर हामीलाई सानो रुगा लाग्ने बित्तिकै, सानो एउटा ढुङ्गाले खोस्रिने बित्तिकै हामीलाई टिटीको इन्जेक्सन हान्नु जानुपर्छ भनेर गइहाल्छौँ, किन परमेश्वरमा भरोसा नभएको कारणले गर्दाखेरि। मलाई कुकुरले एकचोटि टोकेको थियो, अन्त त्यहाँदेखि त्यो कुकुर मरि पनि हाल्यो, मैले चाहिँ आएर कुनै केही पनि गरिनँ, साबुन पानीले पनि धोएर आएर घरमा आइसकेपछि हात राखेर प्रार्थना गरेको गरेँ, त्यो कुकुरको मरेर गयो, तर पवित्र आत्माले मलाई केही पनि त्यसको सारा त्यसको कीटाणु जीवाणुहरू त्यसको भाइरस पवित्र आत्माले सबै जलाइकन भस्म गरिदिनु भयो र त्यसको त्यो रेबिसको रोगले मलाई केही पनि गर्न सकेन। मैले भन्न खोजेको यो हो, आज परमेश्वरको जिउँदो वचन मत्ती 18:18 पद अनुसार जे आउँदछ त्यसलाई तपाईँ र मैले बाँध्नु सक्नु पऱ्यो, दुष्टै कुराहरू चाहिँ फेरि राम्रो कुरालाई होइन, राम्रो कुरा चाहिँ तपाईँ र मैले फुकाउनु सक्नु पऱ्यो नि त। यसरी तपाईँ र मैले जिउँदो परमेश्वरको वचन अनुसार जब फुकाउँदछ आशिषलाई फुकाउँदछौँ, त्यो आशिष फुकिनेछ, खोलिनेछ, तपाईँ र ममा आउनेछ। भजन सङ्ग्रह 112:2-3 पदको वचनमा लेखेको छ नि त, आज तपाईँ र मलाई परमेश्वरले त्यो आशिष दिँदै हुनुहुन्छ, तर तपाईँ र मेरो कारणले नै आशिष रोकिँदैछ, तपाईँ र मेरो कारणले नै गर्दाखेरि चङ्गाइ रोकिँदैछ, तपाईँ र मेरो कारणले गर्दाखेरि नै ज्योति रोकिँदैछ र तपाईँ र म चाहिँ ओझेलमा परिराखेका छौँ। तपाईँ र म आज ज्योतिमा आउनु पर्यो, जिउँदो परमेश्वरको वचनको ज्योतिमा आउनु पर्यो। जब जिउँदो परमेश्वरको वचनको ज्योतिमा तपाईँ र म आउँदछ भनेदेखि यही वचनले तपाईँ र मलाई ज्योति मात्र आज प्रज्वलित मात्र होइन तेजस पनि बनाउनुहुनेछ। यसरी परमेश्वरले चाहिँ आज तपाईँ र मेरो जीवनलाई चलाउन चाहनु भएको छ। आज तपाईँ र म कहाँनिर छौँ, कस्तो प्रकारले तपाईँ र म अगाडि बढ्दैछौँ, यो वचन अनुसार तपाईँ र मेरो जीवन कहाँनिर छौँ, तपाईँ र म केमा चुकिराखेका छौँ, दशांशमा, लोकमा, मुठीदानमा, या गनगनमा, केमा चुकिराखेका छौँ, या प्रश्नै प्रश्नमा, या अरूको जीवनलाई देखेर तपाईँ र म चुकिराखेका छौँ। चुक्दैछौँ भनेदेखि आज तपाईँ र मैले माथिको राज्य होइन तलको राज्य चाहिँ जो बार्बिक्यू हुनको लागि चाहिँ तपाईँ र मेरो आत्मा तयार हुँदैछ, जो सेक्वा भन्ने चलन र सेक्वाबाट अहिले बार्बिक्यू पुगेको छ नि त, हामी नेपालीले पनि इङ्ग्लिसमा पुगिसकेको छौँ नि, त्यस्तै नै हाम्रो आत्मा बार्बिक्यू हुन पुग्दछ। तर यदि परमेश्वरको वचन अनुसार जुन सातवटा कुरा अघि मैले भने, र अन्तिम कुरा चाहिँ यीशु ख्रीष्टमा तपाईँ र मेरो जीवन चाहिँ रूपान्तरण हुनुपर्छ भनेर, यो सातवटा कुरामा तपाईँ र म छौँ भनेदेखि चाहिँ आज तपाईँ र म स्वर्गको राज्यमा अवश्य जानेछौँ। अर्को कुरा, हामी मत्ती
पाँचको त्यहाँनिर 13 पदमा हामी पाउँदछौँ नुनको बारेमा। नुन ढिकाइरह्यो भनेदेखि के हुन्छ त, त्यसले कसैलाई मिठास दिन सक्दैन। तर त्यो नुन पग्लेर जब कुनै पनि चिजमा त्यो मिलेर अदृश्य बन्दछ त्यसले मिठास दिँदछ। आज तपाईँ र म पनि त्यसरी नै ख्रिसमा पग्लिनु सक्नु पर्दछ, ख्रिसमा तपाईँ र म नम्र हुन सक्नु पर्दछ। कसैको आचरण कसैको व्यवहार देखेर आज तपाईँ र म सङ्गतिदेखि तर्किने होइन, प्रभुदेखि तर्किने होइन, वचनदेखि तर्किने होइन, प्रार्थनादेखि तर्किने होइन। तपाईँ र मैले त जस्तो उनीहरूको स्वभाव देख्यो त्यो स्वभावको परिवर्तनको लागि तपाईँ र म त प्रार्थनामा खडा हुनु पऱ्यो नि त। यही हो आज दिनुभएको अधिकार। अन्त यो अधिकार दिन चाहिँ तपाईँ र म भाग्दैछौँ, त्यही कारणले भागेको कारणले तपाईँ र म अधिकारमा खडा हुन सकेको छैनौँ। तपाईँ र म जहिले पनि भाग्न खोज्दछौँ, कसैको के देख्यो ए उसको बोली वचन यस्तो एकतिर भने, त्यही कारणले तपाईँ र म भाग्दैछौँ। आज तपाईँ र म भाग्नु हुँदैन, जिउँदो वचन अनुसार तपाईँ र मैले के गर्नु पर्यो त, उसमा भएको दुष्टै कुरालाई पनि बाँध्न सक्नु पर्यो, तपाईँ र मेरो प्रार्थना दबाबले पनि छुटकारा पाउन सक्नु पर्यो। आज तपाईँ र म कहाँनिर छौँ, यो वचनअनुसार तपाईँ र मेरो जीवन कस्तो छ, आज तपाईँ र मैले यो वचनअनुसार आफ्नो जीवनलाई तुलना गरौँ। तपाईँ र म कहाँनिर अल्झेका रहेछौँ, के कुराले तपाईँ र म बाँधिएका रहेछौँ, बाँधिएका रहेछौँ भनेदेखि यही वचनअनुसार तपाईँ र म भित्र भएको कुरालाई बाँधौँ र आज तपाईँ र म भित्र आशिषलाई खोलौँ, पवित्र आत्माको शक्तिलाई खोलौँ, नम्रताको शक्ति गलाती 5:22 त्यसको वचन, दोस्रो तिमोथी 1:7 वचन, प्रेरित 1:8 वचन, यो 2:28-29 वचनलाई खोलौँ। पवित्र आत्माले अवश्य पनि तपाईँ र म माथि यसरी शक्ति र चङ्गाईको अभिषेक खन्याउनुहुनेछ। आमेन। यो वचन म आज यहीँ राख्नेछु र यो वचन जो जतिजनाले सुन्नुहुन्छ यो वचन अनुसार तपाईँको जीवनमा कहाँनिर यो वचनले तपाईँलाई काछड गरेको छ, यो वचनले यसरी पो भन्यो भनेर नभनिदिनुहोस्। यो वचनले आज काछड गरेको छ, काछड गरेर तपाईँ चाहिँ फेरि प्रभुमा दरिलो हुनुहोस्, तपाईँ काछड भएर फेरि राम्रो हुनुहोस्, सुन्दर बनेर तेजस्वी भएर अगाडि बढ्नुहोस्। अवश्य तपाईँलाई दिनुभएको अधिकारमा तपाईँ खडा हुनु भएपछि त्यस पछाडि दुष्टलाई तपाईँले जसरी बाँध्नुहुन्छ त्यो बाँधिनेछ, र परमेश्वरको शक्तिलाई जब तपाईँले खोल्नुहुन्छ पवित्र आत्माको शक्ति तपाईँमाथि आउनुहुनेछ। आमेन। हुन्छ, यो वचनलाई म यहीँ राख्नेछु। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।